सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई। आज हामी नयाँ च्याप्टरतर्फ लाग्नेछौँ जुन चाहिँ हुन्छ बर्नौली ट्रायल्स एन्ड बाइनोमियल डिस्ट्रिब्युसन। सो आज हामी यसको विषयमा डिस्कस गर्नेछौँ र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि पहिलाको प्रिभियस भिडियोजहरू हेर्नुहोस्, तब मात्रै यो तपाईँले छर्लङ्ग हुनेछ। जुन चाहिँ मैले प्रोबेबिलिटी इन्ट्रोडक्सन त्यसपछि तपाईँलाई कन्डिसनल प्रोबेबिलिटी को जुन चाहिँ क्लास 12 को प्रोबेबिलिटी थियो तपाईँको कन्डिसनल प्रोबेबिलिटी, त्यसपछि तपाईँको मल्टिप्लिकेसन थ्योरम, त्यो सबैको सम्पूर्ण कुराहरू बेस थ्योरमहरू सबै तपाईँले बुझेको होस्। त्यो सम्पूर्ण कुराहरू बुझेको छन् जुन चाहिँ हामीले जुन चाहिँ लास्ट च्याप्टर हिजो जुन चाहिँ गरेको थिएँ, द्याट इज मिन एन्ड भेरिएन्स अफ ऱ्यान्डम भेरिएबल, त्योहरू पनि तपाईँले बुझेको हुनुपर्छ यो च्याप्टर बुझ्नको निम्ति। अगर त्यो सम्पूर्ण कुराहरू तपाईँले बुझ्नु भएको छ र मैले भनेको कुराहरू सबै तपाईँले पढ्नु भएको छ भने तपाईँलाई यो आरामले बुझ्नुहुनेछ। ओके, सो बाइनोमियल डिस्ट्रिब्युसन कस्तो हुँदो रहेछ भने त्यो सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष राख्दैछु र गरौँ आजको नयाँ च्याप्टर जुन चाहिँ हुन्छ बर्नौली ट्रायल्स एन्ड बाइनोमियल डिस्ट्रिब्युसन। सो बाइनोमियल डिस्ट्रिब्युसन वाज इन्ट्रोड्युस्ड बाई जेम्स बर्नौली, हु वाज द सेम पर्सन हु इन्ट्रोड्युस्ड द क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटी। होइन, मैले यो कुरा तपाईँलाई गरेको थिएँ विच आई मेन्सन इन द अर्लियर च्याप्टर, द्याट इज द इन्ट्रोडक्सन अफ प्रोबेबिलिटी। त्यसमा पनि मैले तपाईँलाई मेन्सन गरेकै थिएँ द्याट द क्लासिकल डेफिनेसन, द्याट इज द क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटी वाज इन्ट्रोड्युस्ड बाई जेम्स बर्नौली एन्ड द मोडर्न अप्रोच टु प्रोबेबिलिटी वाज इन्ट्रोड्युस्ड बाई एन्ड्रे कोल्मोगोरोफ। ओके, सो त्यो कुराहरू बुझाइसकेको छु। अब वाट इज बाइनोमियल डिस्ट्रिब्युसन? सो वाट इज बाइनोमियल डिस्ट्रिब्युसन? यो तपाईँलाई अलिक फेमिलियर लागेन कुन चाहिँमा? बाइनोमियल थ्योरमसित। बाइनोमियल थ्योरमसित किन? यहाँ हेर्नुहोस् ल, बाइनोमियल थ्योरमको लजिक के थियो र यसको लजिक के छ, एउटै खालको छ। बाइनोमियल बाइनोमियल। ओके, सो नाम किन त्यस्तो पऱ्यो त्यो सम्पूर्ण कुराहरू पनि म भन्नेछु तपाईँलाई। बाइनोमियल थ्योरम, सो नामले भन्दैछ बाइनोमियल थ्योरमको किन चाहिँ उयो भयो, किन यसलाई बनाएको थियो, बाइनोमियल थ्योरम किन बनाइएको थियो भन्दाखेरि चाहिँ बाइनोमियल थ्योरमको जब अब हामीले a प्लस बी होल स्क्वायर निकाल्न सक्छौँ, a प्लस बी होल क्युब निकाल्न सक्छु, तर जब a प्लस बी होल टु द पावर 4, a प्लस बी होल टु द पावर 7, होल टु द पावर 8 या होल टु द पावर 8, a प्लस बी होल टु द पावर 10हरू आउँछ, त्यति बेला के पढ्दै जान्छ तपाईँलाई? साह्रो पढ्दै जान्छ नि। त्यही कारणले बाइनोमियल थ्योरम न्युटनले गर्नुभएको थियो। सो सेम कन्सेप्ट, अगर मैले कुनै कोइनलाई 2 पल्ट नभएर 3 पल्ट नभएर कतिपल्ट गर्दैछु, 5 पल्ट 6 पल्ट 7 पल्ट 8 पल्ट टस गर्दैछु भने आउटकम्सहरू पनि त्यस्तो ठुल्ठुलो हुँदै जान्छ, हो कि होइन भन्नुहोस् त। र हामीलाई एउटा त्यसको स्याम्पल स्पेस बनाउनु इम्पोसिबल छ, अलिकति साह्रो, धेरै नै साह्रो पर्छ अब हामीलाई, हो किन भन्नुहोस् त। सो अब जस्तै मैले कोइनलाई टस गरेर 8 टाइम्स, सो पोसिबल आउटकम्स कति छ? एउटामा 2टा, सो इन्टु 2 गरेर कतिवटा हुन्छ? 8वटा, सो 2 टु द पावर 8 द्याट इज इक्वल टु 256, हो कि होइन भन्नुहोस् त। सो यसरी सो अब हामीले यहाँनिर हेऱ्यो भने तपाईँले यहाँनिर तपाईँले अगर तपाईँलाई थाहा छ भने यो चिजहरू अब हामीले के गर्दै जान्छ, साह्रो पर्दैन, किनकि 8 पल्ट कोइनलाई टस गर्दाखेरि कोइन इज टस्ड 8 टाइम्स या 8 टाइम्स भन्ने बित्तिकै तपाईँको जुन चाहिँ पोसिबल आउटकम छ 256वटा छ, त्यो अझै बढ्दै जान्छ है तपाईँले जति टस गर्दै गएपछि। सो यसमा झमेला चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ एउटै आउटकम लेख्नु छ। एउटै आउटकम कत्रो ठुलो होला भन्नुहोस् त? सपोज एउटामा के आयो होला, हेड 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 हेड, सो एउटै आउटकम यत्रो ठुलो देख्दैछ हेर्नुहोस् है। सो भनेपछि यस्तो त कतिवटा छ? 256वटा छ, हो कि भन्नुहोस् त। अब यस्तो लेख्नु सकिन्छ। सो त्यसलाई चाहिँ हामी कसरी गर्छौँ? विथ द हेल्प अफ बाइनोमियल डिस्ट्रिब्युसन एन्ड बर्नौली ट्रायल। सो फर्स्ट वी हेभ टु अन्डरस्ट्यान्ड वाट इज बाइनोमियल डिस्ट्रिब्युसन। सो बाइनोमियल डिस्ट्रिब्युसनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ लजिक बुझ्नु भएन। एउटै चिज चाहिँ के हुन्छ? ठुल्ठुलो हुन्छ। अब कोइनलाई टस गरे 8 टाइम्स, डाइलाई थ्रो गरे 7 टाइम्स, 6 टाइम्स, 10 टाइम्स, सो आउटकम्स के हुन्छ? डरै लाग्छ। जस्तै एउटा डाइलाई थ्रो गर्दाखेरि कतिवटा आउटकम्स आउँछ? 6, जब 2 पल्ट गर्छौँ 36, जब 3 पल्ट गर्छौँ 216, सो बढ्दै भ्याल्युज बढ्दै जान्छ। सो 6 टाइम्स गरेर भनेपछि आउटकम्स कति भयो? 6 टु द पावर 6। सो इट इज पोसिबल, इज इट पोसिबल टु राइट अल द पोसिबल आउटकम्स वाइल थ्रोइङ अ डाइस 6 टाइम्स? इट इज पोसिबल? नो, एब्सोल्युटली नट। तर हुनसक्छ त्यो मान्छेले त्यस्तै अब है एक्जस्टिङ भएर गर्नु पनि सक्ला, तर इट इज नट प्र्याक्टिकल टु डु सो इन रियल लाइफ कि हामी त्यस्तो गरिरहेको छ कि गरेको छ। सो त्यस्तो खालको चाहिँ अब हामी बाइनोमियल डिस्ट्रिब्युसनको हेल्पले कसरी हुँदो रहेछ भन्ने बुझ्ने प्रयास गर्नेछौँ। ओके, सो बाइनोमियल डिस्ट्रिब्युसन तपाईँलाई के हुँदो रहेछ भने त बुझ्नुभयो होला कि यहाँनिर चाहिँ कुनै एउटा ऱ्यान्डम एक्सपेरिमेन्टलाई रिपिटेडली हामी गरिबस्छु, रिपिटेडली हामी अकर गरिबस्छु अन्टिल रिपिटेडली अन्डर सेम आइडेन्टिकल कन्डिसन्स। ओके, सो इन बाइनोमियल डिस्ट्रिब्युसन, त तपाईँहरूले लेखिराख्नु स्टेटमेन्ट, इन बाइनोमियल डिस्ट्रिब्युसन अ ऱ्यान्डम एक्सपेरिमेन्ट इज परफर्मड again and again repeatedly under identical conditions. Okay, so यहाँनिर जुन चाहिँ डिस्ट्रिब्युसन भन्दैछ अब्भियसली कसको कुरा हुँदैछ? प्रोबेबिलिटी डिस्ट्रिब्युसनको, जुन चाहिँ हामीले अर्लियर च्याप्टरमा डिस्कस गरिसकेको छु। यहाँनिर चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन के हुन्छ भन्दा चाहिँ कसको
निकाल्छौँ हियर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन डिटरमाइन्स द अकरेन्स अफ सक्सेस एन्ड फेलियर सो प्लिज त्यो स्टेटमेन्ट लेखिराख्नुहोस् फर्स्टमा भन्नुहोस् कि इन बाइनोमियल डिस्ट्रिब्युसन अ ऱ्यान्डम एक्सपेरिमेन्ट इज पर्फर्म्ड रिपिटेडली अन्डर आइडेन्टिकल कन्डिसन्स जस्तै एकपल्ट टस गर्दा पनि त्यही सेकेन्डपल्ट टस गर्दा पनि त्यही हेड एन्ड टेल सो सेम खालको कन्डिसन छ र अर्को कुरा चाहिँ के भन्नुपर्छ यहाँनिर चाहिँ हामी जुन चाहिँ डिस्ट्रिब्युसनको कुरा गर्दैछौँ हियर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन डिटरमाइन्स अवस्थामा त हामीले के गर्थ्यौँ कुन चाहिँ किङ आउँछ दुईवटा आउन सक्छ वान आउन सक्छ त्यस्तोहरू कुरा गर्थ्यौँ हामी चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि या कुन चाहिँ गुड एप्पल आउँछ ब्याड अरेन्ज आउँछ या तपाईँको डाई रिलेटेड प्रब्लम्सहरू पनि थियो है टसिङ अ कोइन थ्राइसहरू भने पनि गरिसकेको छ हामीले सो यसमा पनि त्यही लजिकले कि यसमा चाहिँ अब हामी डिस्ट्रिब्युसन कसको निकाल्छौँ भन्दा डिटरमाइन्स द अकरेन्स अफ टु इभेन्ट्स द्याट इज सक्सेस एन्ड फेलियर यहाँनिर दुइटै कुरो मात्रै हुन्छ द्याट इज सक्सेस एन्ड फेलियर सो त्यो के हुन्छ त्यो तपाईँहरू समक्ष राख्नेछु सो सक्सेस एन्ड फेलियर सो सक्सेस अब सक्सेस के हुनसक्छ अब टसिङ अ कोइन 8 टाइम्स अब हेर्नुहोस् जहिले ठुल्ठुलो सोच्नुपर्छ अब हामी होइन कोइनलाई टस 5 टाइम्स गर्दा 6 टाइम्स 8 टाइम्स 10 टाइम्स 12 टाइम्स 13 टाइम्स 14 टाइम्स सो सक्सेस के हुनसक्छ अब हाम्रो गेटिङ हेड हुनसक्छ गेटिङ अ हेड फेलियर के हुनसक्छ तपाईँको अब अभियस हो गेटिङ हेड अगर सक्सेस हो भने मेरो गेटिङ टेल के हुनसक्छ फेलियर हुनसक्छ सो यही दुईवटा चिज मात्रै हुन्छ हाम्रो चाहिँ गेटिङ अ टेल while tossing a coin 5 times, 6 times, 7 times, 8 times, okay? So success and failure. So अर्को कुरा के हुनसक्छ जस्तै ब्याड अरेन्ज लिनु पनि हाम्रो के हुनसक्छ सक्सेस हुनसक्छ जुन चाहिँ हामीले लास्ट च्याप्टरमा गरिसकेको छौँ ब्याड अरेन्ज लिने दुईवटा कार्ड एसकै हुनुपर्छ दुईवटा कार्ड किङकै हुनुपर्छ त्यस्तो कुराहरू है त्यो सक्सेस हुनसक्छ सो फेलियर अगर अब हेर्नुहोस् अगर गेटिङ किङ इज सक्सेस अगर गेटिङ किङ इज अ सक्सेस देन फेलियर के हुन्छ भन्नुहोस् न अदर कार्ड पाउने हो कि होइन भन्नुहोस् न सो त्यस्तै खालको लजिक आफैले तपाईँले अटोमेटिकली चलाउन सकिहाल्छ त्यो प्रिभियस च्याप्टर्सहरूबाट तपाईँलाई भइ पनि सक्यो होला होइन सो सक्सेस र फेलियर भन्ने कुरा हुन्छ अब यसमा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ प्रोबेबिलिटी अफ सक्सेस हुन्छ प्रोबेबिलिटी अफ सक्सेस इज रिप्रेजेन्टेड बाई स्मल लेटर पी एन्ड प्रोबेबिलिटी अफ फेलियर इज रिप्रेजेन्टेड बाई क्यू अब जस्तै कोइन इज टस्ड 8 टाइम्स भनेर तपाईँलाई ओके सो हरेक प्रोबेबिलिटीमा अनि तपाईँलाई भने कि इफ गेटिङ हेड इज अ सक्सेस तपाईँलाई भने हेड आयो भने तपाईँको के हो सक्सेस हो भने हेड आउने प्रोबेबिलिटी कति हुन्छ तपाईँको हाफ हो कि होइन सो भनेपछि अभियस हो टेल आउने प्रोबेबिलिटी पनि कति हुन्छ हाफै हुन्छ त्यो त थाहा भएकै कुरो सो अब पी प्लस क्यू गऱ्यो भने कति आउँछ 1 आउँछ कि आउँदैन सो एउटा रिलेसन यो हो कि पी प्लस क्यू इज इक्वल टु 1 अनि जेनरली हुनु पनि हो प्रोबेबिलिटी अफ सक्सेस कुनै पनि प्रोबेबिलिटी सबै प्रोबेबिलिटी एउटा स्याम्पल स्पेस एउटा ऱ्यान्डम एक्सपेरिमेन्टको स्याम्पल स्पेस निकाल्छु र त्यसको प्रोबेबिलिटीहरू सम्पूर्ण कुराहरूलाई जोड्यो भने कति नै आउँछ 1 आउँछ कि आउँदैन अल्टिमेटली सो त्यही सो यसको अहिले एउटा प्रुफ पनि देखाइन्छु त्यसै प्रुफ त यहाँबाट पनि भइसक्यो तर पनि एउटा जेनरली म देखाइन्छु तपाईँलाई अहिले सो बुझ्नुभयो यो पनि लेखिराख्नुहोस् प्रोबेबिलिटी अफ सक्सेस इज रिप्रेजेन्टेड बाई पी एन्ड स्मल लेटर पी एन्ड प्रोबेबिलिटी अफ फेलियर इज रिप्रेजेन्टेड बाई स्मल लेटर क्यू ओके र यो रिलेसन पी प्लस क्यू इज इक्वल टु 1 सो अब हामी डिस्कस गर्नेछौँ वाट आर ट्रायल्स सो वाट आर ट्रायल्स बर्नौली ट्रायल्समा आउँछु अब म सो वाट आर ट्रायल्स भने चाहिँ जस्तै एउटा कोइनलाई मैले 5 पल्ट टस गरेँ कोइनलाई 5 पल्ट गरेँ 8 पल्ट गरेँ 10 पल्ट गरेँ सो त्यसलाई भन्छ हामी ट्रायल्स 1 पल्ट गर्नु 2 पल्ट गर्नु 3 पल्ट गर्नु 4 पल्ट गर्नु 5 पल्ट टस गर्नु सो यसलाई के भन्छ हामी ट्रायल्स भन्छौँ एक ट्रायल सेकेन्ड ट्रायल थर्ड ट्रायल अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भन्नुहोस् न सो भनेपछि अ कोइन इज टस्ड 8 टाइम्स अ कोइन इज टस्ड 6 टाइम्स भनेर लु भनेपछि पोसिबल आउटकम्स कति भयो 2 to the power 6 द्याट इज 64 सो अब यहाँनिर हेऱ्यो भने तपाईँले के हुन्छ भन्दाखेरि 64 वटा आउटकम्स आउनसक्छ अनि यहाँनिर जुन चाहिँ यो ट्रायल्स हुन्छ मैले कतिपल्ट गरेँ 6 पल्ट जो 6 इज द नम्बर अफ ट्रायल्स त्यसलाई हामी के भन्छौँ ट्रायल एकपल्ट टस गर्नु 1 ट्रायल 2 पल्ट गर्नु सेकेन्ड ट्रायल थर्ड ट्रायल फोर्थ ट्रायल फिफ्थ ट्रायल ओके सो भनेपछि हामी यो भन्न सक्छु कि एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट किनकि यो टसिङ अ कोइन त के हो ऱ्यान्डम एक्सपेरिमेन्ट हो सो ऱ्यान्डम एक्सपेरिमेन्ट कन्सिस्ट अफ के हुँदो रहेछ n ट्रायल्स बुझ्नुभयो कि कतिवटा ट्रायल्स हुँदो रहेछ एन हामी ट्रायल्सलाई केले रिप्रेजेन्ट गर्छौँ एनले ओके सो यो कुरा याद गरिराख्नुहोस् अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ अगर मैले 6वटा कोइनलाई चाहिँ सँगै हामीले टस गऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा ट्रायल हुन्छ हो किन भन्नुहोस् त 6वटा कोइनलाई सँगै गर्दैछौँ नि त सो त्यो के हुन्छ एउटा ट्रायल हुन्छ सो अ कोइन 6 coins are tossed simultaneously 6 coins are tossed simultaneously is one trial so please remember त्यस्तो चीजहरु अलि कन्फ्युजन नहुनुहोस् सो बुझ्ने कुरा हो है त्यसै लजिक लगाइहाल्नुस् त्यसै बुझिहाल्छ सो अब हामी बुझ्नेछौँ ट्रायल त बुझ्नुभयो हैन सो अब चाहिँ हामी बुझ्नेछौँ व्हाट आर बर्नौली ट्रायल्स सो बर्नौली ट्रायल्स भनेको चाहिँ के हो So any trials is called are known as Bernoulli trials if they satisfy the following conditions. So following conditions चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1 they are finite in number भनेपछि
ट्रायल्स आर फाइनाइट इन नम्बर, ट्रायल्स आर फाइनाइट इन नम्बर भन्नुको अर्थ के हो? यहाँ हेर्नुहोस्, भन्नुको अर्थ के हुन्छ? जस्तै कोइनलाई टस गरे 10 टाइम्स, 20 टाइम्स, 30 टाइम्स, 40 टाइम्स, 50 टाइम्स, तर जब त्यस्तो भ्याल्युजहरू अझै बढ्दै जान्छ त्यो इम्प्र्याक्टिकल पनि हुँदै जान्छ नि है, कि तपाईँले अब कोइनलाई जिन्दगीभरि टस त गर्नु सकिँदैन नि त। सो जुन चाहिँ हामी फाइनाइट नम्बरसम्म गर्छु, अगर त्यो छ भने हामी त्यसलाई के भन्छौँ? बर्नौली ट्रायल्स। ओके, नम्बर 2, इच ट्रायल भनेको बुझेको छ क्या अब हैन? सो इच ट्रायल आर इन्डिपेन्डेन्ट, सो बुझ्ने कुरा हो इन्डिपेन्डेन्ट। हामीले बाइनोमियल के अरे सरी हामीले बेस कन्डिसनल प्रोबेबिलिटीमा पढिसकेको छौँ, जुन चाहिँ हामीले मल्टिप्लिकेसन थ्योरममा पनि बुझिसकेको छौँ कि इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको के हुन्छ। अब इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि मैले त्यसै बुझ्ने कुरा हो, तपाईँले यहाँनिर के इम्प्लाइ गर्दैछ भन्नुको अर्थ के को कुरा हुँदैछ? विथ रिप्लेसमेन्टको कुरा हुँदैछ भनेर बुझिहाल्नुहोस्। ओके न, इन्डिपेन्डेन्टमा के हुनुपर्छ? विथ रिप्लेसमेन्ट। सो यो कुराहरू सम्पूर्ण कुराहरू बुझाइसकेको छु, हेर्नु भएछ। सो प्लिज तपाईँले कन्डिसनल प्रोबेबिलिटीहरू हेरिहाल्नुहोस्। अब त्यसै बुझ्ने कुरा यहाँ हेर्नुहोस् न, अघि हामीले भनिहाले बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ? खालि दुईटा आउटकम हुन्छ, द्याट इज each trial consists of two outcomes के हुन्छ? सक्सेस एन्ड द्याट इज भनेर सक्सेस एन्ड फेलियर। ओके, सो नम्बर 4 तपाईलाई भन्छ कि अगर अब थाहै भएको कुरो इन्डिपेन्डेन्ट इभेन्ट्स भनेपछि पहिलाको पनि जस्तो हुन्छ, पहिलाको सक्सेसको जति उयो हुन्छ माने प्रोबेबिलिटी हुन्छ, सेकेन्डमा पनि के हुन्छ? सेम हुन्छ कि हुँदैन? इन्डिपेन्डेन्ट इभेन्ट। सो सेम खालको कन्सेप्ट। सो इन इच ट्रायल हरेक ट्रायलमा द प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर, बिकज इन्डिपेन्डेन्ट इभेन्ट्स हो, सेमै हुन्छ किनकि त्यही हाले भन्ने हुन्छ। द प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर आर सेम। ओके, सक्सेस र प्रोबेबिलिटीको के हुनुपर्छ? सेमै हुनुपर्छ। ओके, अब एउटा म तपाईँलाई क्वेसन यहीँबाट बनाइदिन्छु कि एउटा पहिला अब यस्तो खालको क्वेसन्सहरू आउँछ कि म एउटा बनाइदिन्छु। सपोज हेर्नुहोस् ल, टु कार्ड्स आर ड्रोन सक्सेसिभली भनेर, सक्सेसिभली भनेको त बुझाइसकेको छ अब हैन? सक्सेसिभली विथ अ रिप्लेसमेन्ट। ओके, दुईटा कार्ड फ्रम अ प्याक अफ 52 कार्ड्स, if getting head is a king, if getting both kings is a success, then find the probability of success। म PS लेखिदिन्छु ल, find the probability of success, यो त तपाईलाई थाहै छ हैन? probability of success, check whether it is Bernoulli trials or अगर बर्नौली ट्रायल हो कि हैन यसरी पनि चेक गर्नु भन्छु। मैले एउटा क्वेसन बनाएको तपाईहरुको निम्ति। सो कसरी गर्नु सक्नुहुन्छ हेर्नुस् ल। नम्बर 1, दुईपल्ट ड्र गर्नु भन्दैछ। सो फाइनाइट छ भनेपछि हो, यसलाई सेटिस्फाई गर्यो फाइनाइट छ। इच ट्रायल आर इन्डिपेन्डेन्ट। अब हेर्नुस् त्यसै बुझ्ने कुरा हो, विथ रिप्लेसमेन्ट भन्दैछ। सो निकालेर के गरे त्यही हाल्दै, सो अब्भियस हो इन्डिपेन्डेन्ट हुन्छ। सो इच ट्रायल कन्सिस्ट अफ टु आउटकम, सक्सेस एन्ड फेलियर। मेरो लागि सक्सेस के हो? किङ पाउनु सक्सेस हो, किङ पाउनु के हो मेरो लागि? सक्सेस हो। र अर्को फेलियर के हो भनेछ? अदर कार्ड। सो अब्भियस हो मलाई किङ कतिवटा हुन्छ? 4टा, र उब्रेको कार्ड कतिवटा हो? 48 वटा। सो भनेपछि दुईटै किङ पाउनु चाहिँ मेरो के हो? सक्सेस हो। दुईटापल्ट एकपल्ट ताने फेरि त्यही हाले, फेरि सेकेन्डपल्ट पनि के आउनु पर्यो? किङै आउनु पर्यो। त्यो आयो भने चाहिँ मेरो लागि के हो? सक्सेस हो। सो सक्सेस पाउने प्रोबेबिलिटी हेर्नुस् त, फर्स्टमा पनि कति छ? 4C1/52C1 हो कि हैन? सेकेन्डमा पनि इन्डिपेन्डेन्ट इभेन्ट्स किन? विथ रिप्लेसमेन्ट त्यही हालिदिए भनेपछि कतिवटा छ? 4C1/52C1 हो कि हैन? सो अब तपाईले भन्ला अगर सक्सेस पाउने जुन चाहिँ अब हामी p यसलाई रिप्रेजेन्ट गर्छौं हैन, 4C1/52C1। सो यो जुन चाहिँ छ प्रोबेबिलिटी, यो कसको हो? सक्सेस पाउने। भनेपछि फेलियर पाउने के हो? अदर कार्ड पाउने। सो अदर कार्ड कति होला भन्नुस् त? 48C1/52C1। अब यहाँनिर हेर्नुस्, सक्सेस पाउने सेकेन्डमा फर्स्टमा पनि कति थियो? 4C1/52C1। सेकेन्ड केसमा पनि सेकेन्डबाट ड्र गर्दा पनि कति छ? 4C1/52C1 नै छ। सो अर्कोमा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ किनकि इन्डिपेन्डेन्ट इभेन्ट्स हो त्यहीँनिर हाल्दैछु म त्यो कार्ड। भनेपछि जुन चाहिँ अदर कार्ड पाउने जुन चाहिँ फेलियरको आउटकम छ त्यो पनि 48C1/52C1 नै हुन्छ। सेकेन्डमा पनि 48C1/52C1 नै हुन्छ। यो त थाहा भइसकेको छ अब तपाईलाई हैन? सो यहाँनिर के बुझ्नु भयो? यहाँनिर पनि के बुझ्नु भन्दा चाहिँ इन इच ट्रायल द प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर आर सेम। भनेपछि यो पनि सेटिस्फाई गर्यो, सक्सेस र फेलियर त छै छ। सो दिस इज अ बर्नौली ट्रायल। अनि व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ सक्सेस या व्हाट इज द फाइन्ड द प्रोबेबिलिटी अफ सक्सेस भनेको थियो तपाईलाई? त्यो कति हुन्छ? 4C1/52C1 इन्टु यो त थाहै छ हैन? सो विच इज इक्वल टु अब यो गरे भने 1/69 नै हुन्छ।
सो इजिली सो बुझ्नुभयो यहाँ हेर्नुहोस् त है आरामले बुझ्नुभयो सो यस्तो कुराहरू बर्नौली ट्रायल्स कसरी हुँदो रहेछ बर्नौली ट्रायल्स सम्पूर्ण कुरा बुझ्यो होला अब म तपाईँलाई एउटा हिसाब देखाएर बाइनोमियल डिस्ट्रिब्युसन कसरी आउँदो रहेछ भन्ने देखाउने छु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन क्वेसन देख्नुहुँदैछ तपाईँले म बाइनोमियल डिस्ट्रिब्युसन बुझाउन आँटेको छु अब तपाईँलाई सपोज अ coin is tossed 8 times भनेपछि पोसिबल आउटकम्स टु द पावर 8 थाहा भइसक्यो सो इफ गेटिङ अ हेड इज अ सक्सेस then find the probability of 5 success at least 5 success or at most 5 success okay so अब यो कसरी गर्ने छ अब हेर्नुस् न एक्सक्युज मी अब यहाँनिर तपाईले हेर्नुभयो भने कि 8 पल्ट टस गर्दैछ र पोसिबल आउटकम्स 28 वटा टु द पावर 8 वटा छ सो गेटिङ अ हेड सक्सेस हो भने देन प्रोबेबिलिटी अफ गेटिङ हेड भने सक्सेस हो नि हैन सो p of s प्रोबेबिलिटी अफ सक्सेस इज इक्वल टु p इज इक्वल टु हाफ यो त तपाईलाई सिकाइसकेको छु अनि p of failure that is q is equal to half किनकि गेटिङ 10 अब फेरि 1 minus half गरेर कति आउँछ सो किनकि p plus q is equal to 1 छ सो अब यो कुरा त बुझिहाल्नु तपाईले अब अगर मैले गेटिङ हेड इज अ सक्सेस देन फाइन्ड नम्बर 1 5 सक्सेस एट लिस्ट 5 सक्सेस र यो बुझ्नको लागि म एउटा तपाईलाई बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन बनाएर देखाउने छु सो हेर्नुस् ल सो कति आयो होला हेर्नुस् है ध्यानपूर्वक हेर्नुस् कि एउटा पनि हेड आएन होला एउटा आयो होला दुईटा आएर सो त थाहै छ यो त गरिसकेको छु अब हामीले हैन र 8 वटा आयो होला र अर्को p of x अब हामीले चाहिँ निकाल्नु छ प्रोबेबिलिटी दैट इज प्रोबेबिलिटी कतिमा किनकि हेर्नुस् 0 हेड आयो भनेपछि के हो सक्सेस कति छ 0 छ भनेपछि फेलियर कति छ डल्लै छ हैन 8 वटै छ अब यहाँनिर अर्को कुरा गर्यो भने सो सिमिलरली त्यसरी कुरा गर्दै जान्छौँ अब हामीलाई चाहिँ कतिवटा चाहिएको 5 वटा सक्सेस चाहिएको हेर्नुस् है 5 वटा सक्सेस भनेपछि x इक्वल टु कतिमा चाहिएको मलाई 5 मा चाहिएको सो 5 भन्ने बित्तिकै कति हुन्छ हेर्नुस् त इज इक्वल टु एउटा फर्मुला छ तपाईको NCR हेर्नुस् है p of x इज इक्वल टु r इज इक्वल टु NCR p to the power r q to the power n minus r सो कुनै पनि पोइन्टमा हामीले सक्सेस निकाल्नु छ भने चाहिँ हामी के गर्छौं वेयर r इज द नम्बर अफ सक्सेस र r कति देखि सुरु हुन्छ 0 1 किनकि सक्सेस के हुन सक्छ नहुनु पनि सक्छ सो अल्टिमेटली कतिवटा n वटा छ किनकि गेटिङ अ हेड इज अ सक्सेस भन्ने बित्तिकै जतिवटा टस भयो सो अल्टिमेटली त्यति समय हुन्छ जस्तै 8 पल्ट टस गरेर चाहिँ लास्ट हेड ज्यादा से ज्यादा कति हुन सक्छ h 8 वटा h हुन सक्छ हैन हेड त्यो भन्दा ज्यादा त हुन सक्दैन सो जतिवटा ट्रायल्स हुन्छ त्यतिवटै 8 वटा भनेको के हो जतिवटा ट्रायल्स गरे चाहिँ सो जतिवटा ट्रायल्स गरे त्यति नै हेड आउँ त्यति नै के हुँदो रहेछ सक्सेस सो अब हामीले चाहिँ निकाल्नु छ कतिमा सक्सेस निकाल्नु छ 5 मा हैन सो 5 मा निकाल्न कति हुँदो रहेछ 8 नम्बर अफ ट्रायल्स कति छ n लाई ट्रायल देखाउँछ भनेको थिएँ मैले अघि तपाईलाई सो 8c5 p को भ्यालु कति छ हाफ होल टु द पावर r को भ्यालु कति छ 5 र q को भ्यालु कति छ हाफ नै छ दैट इज 8 - 5 दैट इज इक्वल टु 3 अब 8c5 लाई अगर मैले क्याल्कुलेट गरे भने 56/32 into 1/8 8 7 जा which is equal to 7/32 सो यसको प्रोबेबिलिटी कुनै पनि सक्सेस एक्ज्याक्टली 5 सक्सेस माने 5 सक्सेस पाउने माने एक्ज्याक्टली 5 हेड भन्ने भनेको नि हैन सो त्यसको प्रोबेबिलिटी कति रहेछ 7/32 सो अब तपाईले भन्छ होला कि यो फर्मुला कताबाट आयो अब तपाईलाई एक त यो पनि थाहा छ कि मलाई फर्मुला रटेको मन पर्दैन यो त बुझ्नु पर्छ कि कसरी आयो भनेर बुझ्नु पर्छ त्यसै गरेर हुँदैन सो अब यो कुराहरु म तपाईलाई सम्पूर्ण कुराहरु बुझाउने छु यो फर्मुला कसरी आयो भनेर यो किन त्यसै रटेर हुँदैन यो साइन्स त्यस्तो चल्दैन साइन्स रट्यो हिसाब मिलायो त्यस्तो भन्दै यस्तो नाते मिलाएर त जसले मिलाउन सक्छन् हो किन भन्नुस् त यो फर्मुला यस्तो हाल नम्बर यसरी हाल माइनस गर जसले पनि सक्छ क्युरियोसिटी व्हाट आइन्स्टाइन सेड आइन्स्टाइनले के भन्नु भएको थियो आई एम नट जिनियस आई एम जस्ट प्यासनेटली क्युरियस हरेक चीजमा क्युरियस हुनुपर्छ तपाईहरु सो अब यहाँनिर हेर्नुस् x अब म यो इन्ट्रेस्टिङ कुरा बुझाउँदैछु यहाँ हेर्नुस् अब यहाँ हेर्नुस् ध्यानपूर्वक हेर्नुस् बाइनोमियल डिस्ट्रिब्युसन बुझाउँदैछु म तपाईलाई सक्सेस के थियो मलाई हेड पाउने सो हेड ज्यादा से ज्यादा कति आउन सक्छ हेड 1 2 3 4 5 6 7 8 हो हैन अब हेर्नुस् टेल ज्यादा से ज्यादा टेल कति आउन सक्छ यति आउन सक्छ ज्यादा से ज्यादा हेड यति आउन सक्छ र यस्तो पोसिबल आउटकम्स कति र 256 वटा छ सो अन्दाज गर्न सक्नुहुन्छ यत्रो चाहिँ अब 250 गर्ने कत्रोले सकिन्छ पोसिबल छ छैन मलाई त केसित मात्रै मतलब हुन्छ प्रोबेबिलिटी त्यसको डिस्ट्रिब्युसन निकाल्छु अब हेर्नुस् कसरी गर्छु सो 8 वटा टस गर्दा यत्रो छ सो अब हामी के गर्छौं जेनरलको कुरा गर्छौं हेर्नुस् है 0 1 2 2 3 गरेर n वटा छ मैले ट्रायल्स कति वटा गर्यो n वटा अब यहाँ हेर्नुस् है खतरा चीज अब
0 माने x को भ्यालु के छ x भनेको के छ अब हामी यहाँ x लाई डिफाइन गर्छौं ल सो x भनेको के हो लेट x डिनोट द नम्बर अफ सक्सेस थाहा छ अब यो त हामी यसरी डिनोट गर्छौं हैन x लाई सक्सेस भनेको के हो गेटिङ हेड इज अ सक्सेस अब किनकि दुईटा आउटकम हुन्छ सक्सेस भनेको के हो त्यो भनेको हुन्छ जस्तै यहाँ गेटिङ हेड इज अ सक्सेस अब x = 0 भनेपछि के हो सक्सेस एउटा पनि आएन भनेपछि सक्सेस एउटा पनि आएन सक्सेस भनेको के थियो गेटिङ अ हेड भनेपछि एउटा हेड आएन भने कसको कुरा हुँदैछ त्यसको हो हैन किनकि टेल किनकि ज्यादा से ज्यादा कति टेल आउन सक्छ 8 वटा पल्ट टस गरे भने हेर्नुस् है यो चीजलाई चाहिँ म यो एक्जाम्पल मार्फत बुझाउँछु अब ल सो हेर्नुस् यो एक्जाम्पल मार्फत 8 वटाको भन्ने सो यहाँ 8 वटामा हेरे भने कतिवटा ज्यादा से ज्यादा टेल कति आउन सक्छ 8 वटा त्यो 8 वटा टेलमा एउटा पनि हेड आउँदैन हो किन भन्नुस् त सो एउटा पनि हेड नआउनु भनेको 0 एउटा पनि हेड नआउनु भनेको सक्सेस के भयो 0 दैट इज x = 0 हो किन अब हेर्नुस् भनेपछि यहाँ कतिवटा थियो यहाँ हेर्नुस् यो एक्जाम्पल दिएर यहाँ बुझाउँदैछु किनकि एनहरु छ त्यही कारण अलि कन्फ्युजन हुन्छ भनेर यहाँ हेर्नुस् ल 8 वटा छ सो 8 वटाबाट यहाँ हेर्नुस् है चुज गर्दैछु के चुज गर्नुपर्छ मैले त के लिनुपर्छ सक्सेस लिनु छ नि त सक्सेस भनेको के थियो हेड लिने हेड छ यहाँ छैन 0 बिचारा भनेपछि हेडै छैन भने सक्सेस कति भयो सक्सेसको प्रोबेबिलिटी कति हुन्छ 0 किन सक्सेस प्रोबेबिलिटी अफ सक्सेस भने के थियो p थियो कि थिएन त्यो चाहिँ के हुन्छ 0 हुन्छ बिचारा भनेपछि फेलियर चाहिँ कतिवटा छ जतिवटा ट्रायल्स हुन्छ त्यतिवटै हुन्छ हैन किन यहाँ हेर्नुस् यी टेल पाउन अगर मेरो फेलियर हो भने फेलियर कतिवटा छ 8 वटा किन 8 पल्ट टस गर्छ सो जति हुन्छ त्यति हुन्छ हो कि हैन सो अगर यो माने कतिवटा छ यसको केसमा चाहिँ 8 वटा माने कतिवटा छ 8 वटा बुझ्नुभयो यहाँ हेर्नुस् भनेपछि यो केसमा कति हुँदैछ n वटा छ भनेपछि n वटाबाट मैले x के छ 0 माने नम्बर अफ हेड कतिवटा छ 0 छ भनेपछि हेड लिनु सक्छु म हेडै छैन बिचारामा भनेपछि यस्तोको कुरा हुँदैछ n वटा छ यस्तो चाहिँ सो n वटाबाट मैले हेड लिनु सक्छु छैन भनेपछि अगर हेड पाउने मेरो सक्सेस थियो भने त यहाँ त हेडै त लिनु पाइन सो भनेपछि कति भयो प्रोबेबिलिटी अफ सक्सेस 0 भनेपछि माने उयो चाहिँ कति हुन्छ फेलियर चाहिँ जति छ ट्रायल्स त्यति नै जति छ ट्रायल्स माने 8 वटा गरेको थिएँ नि त मैले हैन सो ज्यादा से ज्यादा टेल कति हुन सक्छ 8 वटा त्यो 8 वटामा एउटा हेड हुन्छ हुँदैन सो जति वटा ट्रायल्स गरेको थिएँ त्यति वटा सो सेकेन्डमा कति हुन्छ हेर्नुस् त सो हेर्नुस् है अब यहाँ अलिक मजाले लेख्छु nc0 p to the power 0 p to the power 0 भनेको कति हो 1 सो लेखि बस्दिन q to the power n अब यहाँनिर हेर्नुस् एउटा हेड आयो होला जस्तै अब यहाँ कहीँ आउन सक्छ मैले एउटा यहाँ जेनरलको लागि तपाईलाई बुझाउनु दिने यहाँनिर गरे एउटा हेड आयो सो भनेपछि एउटा हेड आयो सो n वटाबाट कति वटा आयो n वटा ट्रायल्समा 8 वटा यहाँ 8 वटा ट्रायल थिएन यहाँ 8 पल्ट त्यो 8 वटामा कति वटा हेड आयो एउटा हेड आयो सो एउटा चुज गर्न सक्छु म सो एउटा चुज गरे माने एउटा हेड आयो भन्ने बित्तिकै एउटा हेड आयो भन्ने बित्तिकै सक्सेस कति वटा भयो एउटा भयो कि p1 सो p1 र यहाँ हेर्नुस् है nc1 p1 p to the power 1 p एकपल्ट आयो दैट इज q कति हुन्छ अब हेर्नुस् q चाहिँ कति वटा हुन्छ यो केसमा हेर्यो भने तपाईले जनरली अब यो केसमा बुझ्नु हो भने हेर्नुस् है यही चीजमा बुझ्नु छ भने 8c1 p प्रोबेबिलिटी कति छ प्रोबेबिलिटी अफ सक्सेस कति छ 1 किनकि हेड पाउनु सक्सेस थियो नि त हैन सो p to the power 1 p to the power 1 होल थिङ डिभाइडेड माने इन्टु q चाहिँ कति वटा छ माने फेलियर कति वटा छ हेर्नुस् त अघि कति वटा थियो 8 वटा थियो हैन यहाँ कति वटा थियो माने फेलियर पाउनु त टेल थियो नि त मेरो हैन सो 8 वटा थियो त्यहाँबाट 8 वटामा चाहिँ एउटा हेड आइदियो भने चाहिँ कति वटा उब्रियो 8 - 1 फेलियर कति वटा भयो 8 - 1 दैट इज कति हुँदैछ 8 - 1 त्यही लजिकले यहाँ कति हुँदैछ भने n वटा थियो भने चाहिँ n - 1 सो सिमिलरली यहाँ पनि कति हुन्छ nc2 दुईटा हेड आयो यहाँ हेर्नुस् दुईटा हेड आयो भनेपछि कति वटा हुन्छ 8c2 8 वटाबाट हो किन 8 वटाबाट दुईटा त्यो पछि अब उब्रियो कति 6 वटा सो सक्सेस कति वटा रहेछ दुईटा किनकि हेड कति वटा छ दुईटा छ सो p to the power 2 भनेपछि p to the power 2 अब फेलियर कति वटा छ फेलियर कति वटा भयो भने 8 वटा थियो बिचारा दुईटाले त सक्सेसले खाइदियो सो 8 - 2 उब्रेको सो 8 - 2 यो केसमा कति हुन्छ q to the power n - 2 सो हेर्नुस् त सो अल्टिमेटली n वटा सो अल्टिमेटली सक्सेस कति वटा हुन्छ सो सबैमा हेड आयो हेड त्यो ज्यादा ज्यादा कति हुन्छ जति ट्रायल्स हुन्छ त्यति नै हुन्छ किनकि 8 पल्ट टस गरेछ त्यो भन्दा ज्यादा त आउने कुरा हैन हेड सो भनेपछि यो जब यस्तो अल्टिमेटली हेड आइदिन्छ त्यति बेला के हुन्छ nCn माने जतिवटा हेड थियो त्यतिवटा लिए सो कति हुँदो रहेछ nCn अब सक्सेस कति छ जति छ त्यति माने जति ट्रायल छ त्यति नै सो p to the power n फेलियर आउने कुरा आयो छैन भनेपछि q to the power 0 अब q to the power भनेको के 0 भनेको कति 1 सो लेखि बस्छु सो अब सो यस्तो हुँदैछ बाइनोमियल डिस्ट्रिब्युसन
बुझ्नु भयो अब त्यो जेनरली डिस्ट्रिब्युसन चाहिँ त्यो कस्तो हुँदो रहेछ त्यो जेनरल जुन चाहिँ हामीले डिस्ट्रिब्युसन गर्थ्यो त्यसमा पनि यस्तो लाग्थ्यो तर त्यसमा नम्बर्सहरू एनहरू जुन चाहिँ थियो नम्बर अफ ट्रायल्स त्यो सानो हुन्थ्यो त्यही कारण यस्तो गरिबस्नु पर्दैन थियो यसमा नम्बर अफ ट्रायल्स पुरा ठुल्ठुलो त्यही कारण कम्बिनेसन ठुल्ठुलो नै छोडाउँछ अब हामी होइन सो अब यहाँ म अर्को इन्ट्रेस्टिङ कुरा यहाँ हेर्नुहोस् है यहाँनिर मैले थाहा छ कि सबै बाइनोमियल डिस्ट्रिब्युसनलाई मैले जोडेँ भने यहाँ हेर्नुहोस् है p1 q to the power n minus 1 plus nc2 p of 2 q of n minus 2 plus ncr अब जेनरलको कुरा आउँछ कि आउँदैन हेर्नुहोस् है जेनरलको सो p to the power r q to the power n minus 1 यही त पढाएको थिएँ मैले अघि भर्खर तपाईँलाई यहाँबाट आएको बुझ्नुभयो अब भनेपछि जेनरल कुनैको लागि जेनरल कस्तो हुँदो रहेछ nth टर्म कुन चाहिँ हुँदो रहेछ सरी rth टर्म कुन चाहिँ हुँदो रहेछ यो जेनरल हो कि हामी त्यसलाई जेनरल भन्छौँ सो अल्टिमेटली कति हुँदो रहेछ एनसिएन p to the power n अब हामीलाई थाहा छ कि सबै प्रोबेबिलिटीलाई जोड्यो भने माने सबै त प्रोबेबिलिटी डिस्ट्रिब्युसन भएको सबैको प्रोबेबिलिटीलाई जोड्यो भने कति आउँछ 1 हो कि हैन सो इज इक्वल सो एउटा रिलेसन नम्बर 1 रिलेसन यो लेखिराख्नुस् है तपाईहरु ओके सो नम्बर 1 रिलेसन नम्बर 2 अगर तपाईलाई यही चीज राम्ररी हेरे भने नि यो कसको एक्सपेन्सन हो भन्नुस् त p + q टु द पावर n को हैन या q + n अगर तपाईलाई पर्फेक्ट भन्ने हो भने q + p होल टु द पावर n को एक्सपेन्सन हो कि हैन एक्सपेन्ड गरि हेरौँ यो त क्लास 2 11 मा पढेको छ तपाईले हैन बाइनोमियल थ्योरममा सो त्यसकै एक्सपेन्सन हो कि हैन सो विच इज इक्वल टु यही भनेको मैले अल्टिमेटली के लेख्दै यो लेखिदे विच इज इक्वल टु कति हुँदो रहेछ 1 और यही चीजमा हेर्नुस् है p + q होल टु द पावर n लेख्न सक्छु 1 र जति पावर दिनु कति हुन्छ 1 नै हुन्छ सो यही चीजले लेखेको मात्रै हो अब ल अफ इन्डिसेसले के भन्छ पावर सेम छ भने बेस पनि के हुन्छ सेम और p + q इज इक्वल टु 1 हुनु पनि हो कि हैन भनेपछि यो जुन चाहिँ डिस्ट्रिब्युसन छ यो जुन चाहिँ डिस्ट्रिब्युसन छ यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन के हुँदछ यहाँ हेर्नुस् है अब इन्ट्रेस्टिङ के देखाउँदैछ प्रोबेबिलिटी डिस्ट्रिब्युसन जुन चाहिँ हुँदैछ यहाँ जुन चाहिँ यहाँ हुँदैछ तपाईले जति यहाँ देख्नु हुँदैछ त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन के हुँदछ is equal to binomial expansion of कसको is equal to binomial expansion of q + p whole to the power n हो कि त्यसकै binomial expansion त रहेछ सो भनेपछि हेर्नुस् ल प्रोबेबिलिटी मेटाइदिए एक्सपेन्सनलाई मेटाइदिए भनेपछि नाम के पर्दो रहेछ हेर्नुस् त बाइनोमियल डिस्ट्रिब्युसन त्यही कारणले यसलाई के भनेको बाइनोमियल डिस्ट्रिब्युसन हुनु पनि हेर्नुस् त बाइनोमियलकै फर्मुला छ नि यही सो म अघि भन्न आँटेको थिएँ तपाईँलाई त्यो कन्फ्युजन नहोस् भनेर सो कताबाट आयो सो कसरी आउँदो रहेछ किन आउँदो रहेछ सम्पूर्ण कुरा बुझ्नुभयो जेनरल टर्म या आरएथ टर्म कति हुँदो रहेछ यस्तो कसरी आयो बुझाइहालेँ बुझ्नुभयो सो एउटा इक्जाम्पल दिएर मैले बुझाइहालेँ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन तपाईलाई भनेको थियो एटलिस्ट 5 सक्सेस एटलिस्ट भनेपछि के हो ज्यादा कम से कम 5 त्यो भन्दा कम से कम जस्तै त्यो सबै भ्यालुजहरु के हुन पर्छ 5 भन्दा के हुनु पर्छ 5 चाहिँ आको हुनु पर्छ त्यो भन्दा ज्यादा पनि चलेको जस्तै 6 7 8 सो ज्यादा ज्यादा कति हुन्छ 8 सो भनेपछि x टु द पावर भनेपछि कति आयो x इज इक्वल टु 5 plus probability of x is equal to 6 plus probability of x is equal to 7 plus probability of x is equal to 8 so number 2 यही थियो अब हाम्रो सो यसको सल्भ गरे भने तपाईको कति हुन्छ probability of त्यही फर्मुला अनुसार 8c5 probability half to the power 5 half to the power 3 plus probability of 8c6 half to the power 8 minus 2 6 half to the power 2 plus 8c7 half to the power 7 half to the power 1 that is equal to 8 भइहाल्छ यो जोडेर so plus probability of 8c8 probability of half whole to the power 8 ओके न so एउटा यो हुन्छ र नम्बर 3 तपाईलाई के भन्दैछ at most 5 सक्सेस सो कम ज्यादा से ज्यादा कति आउन सक्छ 5 आउन सक्छ सो ज्यादा से ज्यादा 5 आउन सक्छ त्यो भन्दा कम्ती हुन सक्छ सो प्रोबेबिलिटी अफ कति हुन्छ भनेपछि x इक्वल टु सो 1 माइनस यो पनि गर्न सक्नुहुन्छ तपाईले तर पनि हैन तपाईलाई अगर देखाउनै छ भने प्लस प्रोबेबिलिटी अफ ए तर यहाँ 1 माइनस गर्नु हुँदैन यहाँ 1 माइनस हुँदैन सो प्रोबेबिलिटी अफ x इज इक्वल टु 4 प्लस प्रोबेबिलिटी अफ x इज इक्वल टु 5 हैन सो अब यहाँ हेर्यो भने तपाईले प्रोबेबिलिटी अफ भनेपछि 8c1 yes 8c1 half to the power 1 that is half to the power 8 plus 8c2 half to the power 6 half to the power 2 6 लेख्छु सेम फर्मेटमा
So plus 8c3 half to the power 3 half to the power 5 plus 8c4 half to the power 4 half to the power 4 plus 8c5 half to the power 5 र half to the power 3. So यसरी अब यहाँ त क्याल्कुलेट गर्न सकिहाल्छ तपाईले हैन. त्यो क्याल्कुलेट गर्नुस् यसरी. So अब भोलि अब तपाईलाई यसको डिफरेन्ट अझ यसको डिफरेन्ट टाइपको हिसाबहरु देखाउने छु र आजको निम्ति यति नै. धन्यवाद.